नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचर एवं पर्व विशेषका बारेमा चर्चा, परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदै आइराखेका छौँ। दर्शकवृन्द, म आज यहाँहरूलाई गएका श्रृङ्खला जस्तै ग्रहको परिचय र ग्रहले तपाईँ हामीलाई पार्ने प्रत्यक्ष या अप्रत्यक्ष रूपको प्रभावको विषयवस्तु र ग्रहले दिएको कस्तो प्रकृतिको काम गर्दा तपाईँ हामीलाई फलिफाप्य हुन्छ र अनि साथसाथै ग्रहले दिएका विषयवस्तुबाट कसरी जीवनयापनमा सहजता बन्न सक्दछ, पारिवारिक सुख शान्ति समृद्धि, राष्ट्र कल्याण एवं शान्ति र समृद्धिको पक्षको बारेमा म आज यहाँलाई सूर्य ग्रहको बारेमा परिचय सँगसँगै हुन त ग्रहको सकारात्मक र नकारात्मक विषयवस्तुहरूलाई औँल्याउँदै जाने गर्ने छु। दर्शकवृन्द, यहाँलाई सर्वविदित छ, प्रत्यक्ष रूपमा तपाईँ हामी समक्ष सूर्यनारायण लाइरहनु भएको छ। सूर्यलाई नारायणको संज्ञाको रूपमा दिएको छ, हुन त नारायण नै हुनुहुन्छ। भगवान् श्रीविष्णुको आफ्नै रूपमा रहने भएको कारणले गर्दा सूर्य, जसलाई नारायणको प्रतीकको रूपमा, जहाँ नर प्लस अयन, मनुष्यको शरीर लिएर अयन भनेको जलबाट उत्पत्ति हुनुहुने अर्थात् जलबाट जल तत्त्वमै निक्लिनुहुने हुन त सूर्यलाई अग्नि तत्त्वको रूपमा मानिन्छ, सूर्य तत्त्वको रूपमा मानिन्छ। सूर्यलाई जुन कि आदित्य वसुभो रुद्रः, जसलाई जुन कि आदित्यको रूपमा मानिन्छ, दिवाकरको रूपमा मानिन्छ, त्यस्ता सूर्य स्वयं जलबाट, अयन भनेको जलबाट उत्पत्ति हुने ग्रहको रूपमा तपाईँ हामीसँग प्रत्यक्ष रूपमा रहिरहनु भएको छ, जसको 12 घण्टा र 12 घण्टाको दिन र रातको क्रमको कारणले गर्दा 24 घण्टा निर्धारण गर्दै मानवहरूको आयुलाई शुभफल र अशुभफल अर्थात् बिस्तारै बिस्तारै तपाईँको चाहिँ जन्मिनुदेखि लिएर मृत्यु पर्यन्तसम्मका सम्पूर्ण कर्महरूलाई प्रधानता दिएर जाने उक्त सूर्य ग्रहको आज दर्शकवृन्द तपाईँ हामीले भोग्दा भोग्दै, बुझ्दा बुझ्दै, मनन गर्दा गर्दै पनि कतै अनादरता गरिराखेका छैनौँ, कतै तपाईँ हामीले सूर्योपासना गर्न त भुलिराखेका छैनौँ, सूर्यलाई जल अर्पण गर्न त भुलिराखेका छैनौँ, सूर्यको प्रिय धातु तामा लगाउन त बिर्सिराखेका छैनौँ, सूर्यले दिएका पीडाहरूको पक्षमा कुनै अरू उपाय त गर्न बिर्सिराखेका छैनौँ। त्यो भने तपाईँ हामीले मनन र चिन्तन गर्नुपर्ने विषय छ। त्यो चिन्तन र त्यो मनन र त्यो विचारणीय विषयवस्तु रहेको कारणले गर्दाखेरि सूर्यलाई ओम कृष्णे नरदशः वर्तमानो निवेशैन्य मृतन मर्त्यञ्च हिरण्येन सविता रथेनाम देवो जाति भुवनानि पश्यन्, जुन वैदिक मन्त्र जुन रहेको छ, उक्त वैदिक मन्त्रको जप, वैदिक मन्त्रद्वारा जल अर्पण गर्नाले सूर्यदेव प्रसन्न हुनुहुन्छ। त्यति मात्र नभएर ओम गृणी सूर्याय नमः मन्त्र जप गर्नाले सूर्यदेव प्रसन्न हुनुहुन्छ र 12वटा महिनामध्येमा तपाईँको कुण्डलीमा जुन कि 5 अङ्क र 1 अङ्क अर्थात् वैशाखमा जन्मिएको व्यक्ति र भाद्र महिनामा जन्मिएको जो व्यक्ति हुनुहुन्छ उहाँको सूर्य उच्च रहेको हुन्छ भने कार्तिक महिनामा जो जन्मिनु भएको छ 7 अङ्कमा भएको सूर्यलाई कमजोर रूपमा मानिन्छ। सूर्यको कुन उच्च स्थान र अनि नीच स्थानको जुन क्रम सँगसँगै स्वगृही र मित्रगृहीको क्रम र समको रूपमा पनि सूर्यलाई मानिएको छ। दर्शकवृन्द, तसर्थ सूर्य सौर्यमण्डलको अधिपति ग्रहको रूपमा पनि मानिन्छ, जसलाई शनि पुत्रको रूपमा पनि मानिन्छ र त्यो क्रम सँगसँगै सूर्य र शनि युक्त हुँदाखेरि सूर्य ग्रहणको दोष पनि मानिन्छ। दर्शकवृन्द, र त्यति मात्र नभएर सूर्य र राहु हुँदाखेरि कतै कतै गुरु चाण्डाल योगको दोषहरू र बृहस्पति र राहु हुँदा गुरु चाण्डालका योगहरू पनि मानिन्छन् र अनि सूर्य र केतु हुँदाखेरि पनि शिर दर्द अर्थात् पेट इत्यादिका समस्याहरू पनि निम्त्याउने अवस्थाहरू पनि रहन्छन् र सूर्य र चन्द्रमाको युक्ति रहँदाखेरि औँसीको आसपासको समयमा पैदा भएको भन्ने पनि बुझ्न र जान्न पनि सकिन्छ। तसर्थ सूर्यको गति सँगसँगै करिबन युवावस्था, वृद्धावस्था, बालक अवस्था, पौगण्ड अवस्था र मृत अवस्थाका क्रमहरू पनि सूर्यको ग्रहको गोचर अन्तर्गत दर्शकवृन्द सूर्यको गतिहरू पनि रहन्छन्। सूर्यको जुन महिना अन्तर्गत सूर्य जब उदयको क्रम सँगसँगै गतेको हिसाबमा चल्दाखेरि सूर्यको केही अवस्थाहरू पनि त्यसमा निर्धारण गरिएको परिस्थिति र वातावरणहरू पनि रहन्छन् र अनि साथसाथै सूर्य त्यस्तो ग्रह
दर्शकवृन्द जुन कि सृष्टिको क्रम सँगसँगै सम्पूर्ण स्थावर जङ्गमदेखि लिएर पञ्चतत्त्वमा जति पनि निहित भएर रहेका जुन विषयवस्तुहरू रहेका छन् ती सम्पूर्णको रक्षा गर्ने नै ग्रहको रूपमा सूर्यलाई मानिन्छ र सूर्य केही रोगको ग्रहको रूपमा कफ पित्त वायुहरूको रोगको रूपमा पनि मानिन्छ र सूर्य ग्रह स्वयं ब्राह्मणत्व ग्रहको रूपमा पनि मानिएको कारणले गर्दा सूर्यदेव सौर्यमण्डलको अधिपति ग्रहको रूपमा पनि मानिन्छ र सूर्यले एक महिना लगाएर एक राशिलाई भ्रमण गर्ने पनि गर्दछन् र सूर्यमानको गति अन्तर्गत चलिएकोलाई एक मास पर्यन्तको एक राशि पश्चिममा देशहरू अर्थात् जसले अहिले जुन कि राशिको रूपमा पनि निर्धारण गरिएको अवस्था पनि मानिएको छ। हुन त यसलाई सौर्यमानको पद्धति अनुसार पनि मानिन्छ जुन कि ग्रह गोचर र ग्रहको परिस्थितिलाई सबभन्दा उत्कृष्टता चन्द्रमाको गतिको रूपमा मानिन्छ जसलाई चन्द्रको गतिको रूपमा पृथ्वी तत्त्वबाट निकटस्थ रहेको कारणले गर्दाखेरि चन्द्रमाको गतिको राशिहरूलाई भने निकटमा राम्रो मानिन्छ भने सूर्य ग्रहको क्रमको लागि जुन कि अहिले ब्रिटिस साम्राज्यवादले विश्व परिप्रेक्ष्यमा राज्य गर्दाखेरि एक मासको एक राशि निर्धारण गरिएको अवस्था सूर्यको गतिलाई मानिएको छ। सूर्यले एक राशि अर्थात् एक महिना भ्रमण गर्दाखेरिको अवस्थामा जुन कि 29 देखि 32 दिन पर्यन्त लगाएर यसरी सूर्यमानको गतिमा एक राशिलाई भ्रमण गर्ने भएको हुनाले एउटा राशिमा एक महिना पर्यन्तसम्म सूर्य रहँदाखेरि त्यसको अंश कला र विकलाको जुन क्रमहरू रहन्छ त्यो क्रम सँगसँगै दिने शुभ पक्ष र अशुभ पक्ष अर्थात् तपाईँलाई जीवनयापनको क्रममा दिने विषयवस्तुहरूको बारेमा पनि सूर्य ग्रहले दिन्छ र सूर्य ग्रहको जुन क्रम रहेको छ एक त विज्ञानपरक पनि दर्शकवृन्द सूर्यका धेरै गुणहरू तपाईँ हामी समक्ष छन्। एक त जुन कि अब गुण त हजारौँ गुण त हुँदै भयो त्यसमा पनि तपाईँ हामीले बुझ्ने सरल भाषामा ज्ञानलाई विज्ञानमा कन्भर्ट गर्दाखेरिको अवस्थामा पनि भिटामिन डी सूर्यबाट नै प्राप्त हुन्छ। त्यति मात्र नभएर अन्न अनाजमा लाग्ने जुन कि हामीलाई ऊर्जनशील शक्ति जसलाई अमृत वर्षा भनेर भन्छौँ सूर्यबाट नै प्राप्त हुन्छ। सम्पूर्ण जुन कि मानवको आयुको क्रमको लागि पनि सूर्यदेवबाट नै रहने भएको हुनाले बच्चादेखि लिएर वृद्ध अवस्थासम्मको जुन क्रम जुन रहेको छ त्यो सूर्यदेवबाट नै प्राप्त हुने गर्दछ। दर्शकवृन्द तसर्थ सूर्यलाई दिवाकर भन्नु सूर्यलाई स्वयं तपाईँको चाहिँ भगवान श्री नरनारायण अर्थात् नारायणको स्वरूप मान्नु कुनै पनि तपाईँको दुई मत भने छैन र दर्शकवृन्द यसमा अरू ग्रहलाई देवताको संज्ञा दिएको छैन। सूर्यलाई स्वयं देवताको संज्ञा दिएको छ। देवताकै क्रममा रहने भएको कारणले गर्दाखेरि सूर्यदेव भनेर भनिन्छ शनिदेव भनेर त्यति मानिँदैन। शनि देवताको मानिँदैन यहाँ नवग्रहको मानिन्छ। चन्द्रमालाई पनि नवग्रहको रूपमा मानिन्छ जुन कि स्वयं चन्द्रमा शिवजीको अंश अवतारको रूपमा रहने भएको हुनाले चन्द्रलाई एक अंशको रूपमा मान्यो भने सूर्य प्रत्यक्ष रूपमा रहने भएको कारणले गर्दा अग्नि तत्त्वको रूपमा मानिएको छ। दर्शकवृन्द तसर्थ तपाईँ हाम्रो यो जठराग्नि जुन अग्नि योग विज्ञानले पनि प्रमाणित गरेको छ जुन कि यो अग्निलाई जगाउनु अर्थात् ती 7 चक्रहरूमध्येमा अग्नि तत्त्वलाई जगाउनु मानवको लागि भने ठुलो भूमिका रहन्छ। जहाँ तपाईँ हामीले योगशास्त्र अनुसार यदि अग्नि तत्त्वलाई जागा गराउन सकेनौँ अर्थात् सूर्य तत्त्वलाई तपाईँ हामीले जागा गराएर यदि जीवनयापनको क्रममा अगाडि बढ्न सकेनौँ भने त्यो कुनै पनि औचित्य रहन सक्दैन। त्यो औचित्य नरहने भएको हुनाले कतै मानव जातिमा त्यसको अशुभ फलहरू भने अवश्य पनि पर्दछ। शुभ फल प्राप्त गर्नको लागि दर्शकवृन्द हर हमेशा शुभाशुभ कर्महरू गर्नुपर्ने हुन्छ। शुभाशुभ कर्म सँगसँगै शुभ योगहरू बनेर जान्छन्। तपाईँ आफूले अशुभ कर्मको अर्थात् अशुभ योग अर्थात् अशुभ विषयवस्तुलाई लिएर अगाडि बढ्नु भने पक्कै पनि अशुभ नै विषयवस्तुहरू परेर जान्छन्। त्यो भएको हुनाले तपाईँ हामीले हर हमेशा ग्रहले दिएका दिनहरूलाई ग्रहले दिएका विषयवस्तुहरूलाई ग्रहले हृदयङ्गम गरेका अन्य कार्यहरूको लागि र अनि ग्रहले दिएको ऊर्जनशील शक्तिको लागि भने सूर्यको ऊर्जा शक्ति यदि तपाईँ आफूले आफ्नो शरीरमा यापन गर्न सक्नुभयो शरीरमा लिन सक्नुभयो त्यति मात्र नभएर तपाईँ आफूले लिएको चिजलाई सदुपयोग सही ढङ्गले गर्न सक्नुभयो भने अवश्य पनि जीवनयापनको क्रममा समृद्ध प्राप्त हुन सक्छ, शान्ति प्राप्त हुन सक्छ। सूर्य त्यस्तो ग्रह हो दर्शकवृन्द के तपाईँहरूलाई हामीले जानिराख्नु भएको छ बुझिराख्नु भएको छ तर पनि त्यसलाई सूक्ष्म रूपमा त्यसको सूक्ष्म स्थिति र सूक्ष्म विषयवस्तुको बारेमा जानकारी गराउनु आवश्यकता नै रहन्छ।
जुन कि दर्शकवृन्द 9वटा ग्रहहरूमध्येमा सौर्यमण्डलको अधिपति जहाँ सूर्यको वरिपरि अरू ग्रहहरूले भ्रमण गरिराखेको अवस्था हुन्छ। कति तातो सूर्य तपाईँ हामी समक्ष पृथ्वीमा आउँदाखेरि भने सूर्यको नजिक कति तातो होला त्यो के यकिन गर्न सकिएला। र सूर्यमा दर्शकवृन्द के रकेट अहिले पुगेको अवस्था छ? छैन। किन भन्नुहुन्छ भने जुन कि त्यो ताप र त्यो रापको कारणले गर्दाखेरि नै सूर्यको जुन क्रम छ दुई प्रकारले उत्तरायण र दक्षिणायनको क्रमले पृथ्वीलाई भ्रमण गर्दाखेरिको अवस्थामा रहन्छन्। दर्शकवृन्द जसरी पृथ्वीले लाई ग्रहको क्रम सँगसँगै जुन एउटा मोमेन्टेबल बनाउँदाखेरिको अवस्थामा भने दुईवटा अयनहरू रहन्छन् जसलाई भनिन्छ सूर्य उत्तरायण र सूर्य दक्षिणायनको गति। अहिले सूर्य दक्षिणायनको गतिको क्रममा सूर्य पृथ्वी तत्त्वबाट अत्यन्तै टाढा भएको कारणले गर्दाखेरि जहाँ पृथ्वी तत्त्वबाट टाढा रहेको ग्रह भएको हुनाले चिसोको क्रमहरू बिस्तारै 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 बढ्दो क्रमहरू रहन्छ भने यदि सूर्य निकटस्थ पृथ्वीले भ्रमण गर्दाखेरिको अवस्थामा भने गर्मीको क्रमहरू सूर्यको नजिक पुग्ने भएको हुनाले बिस्तारै बिस्तारै गर्मीको क्रमहरू बढेर जान्छ। यसरी दुई अयनहरू निर्माण हुन्छ सूर्य दक्षिणायन र सूर्य उत्तरायणको क्रम रहन्छ। र दक्षिणायन र उत्तरायणको क्रममा दिन र रातको घटबढको क्रम पनि सूर्यकै गतिले हुन्छ दर्शकवृन्द। तसर्थ जब उत्तरायण प्रारम्भ हुन्छन् जस्तै माघबाट प्रारम्भ हुने उत्तरायणमा दिनको क्रम बढ्दै जानेछ भने श्रावणबाट प्रारम्भ हुने दक्षिणायनको गति सँगसँगै रात बढ्दै जाने र दिन घट्दै जाने अवस्थाहरू पनि रहन्छन् र चिसोको आगमन पनि रहन्छ। र दक्षिणायन सँगसँगै पितृहरूका कार्य र देव कार्यहरूका क्रमहरू पनि बढ्दै पनि जान्छन्। र उत्तरायणको क्रममा भने देव कार्यको सङ्ख्यात्मक हिसाबमा बढिरहन्छ भने देवताको प्राकट्यका समयहरू पनि उत्तरायणको क्रमहरूमा भने बढेर जान्छन्। र तसर्थ शुभाशुभ फलहरूमा पैदा हुनु अर्थात् मृत्यु पनि हुनु उत्तरायणको क्रमलाई बढी राम्रो मानिन्छ भने दक्षिणायनको क्रमलाई त्यति उचित त्यति उपयोगी र त्यति सबलताको क्रम र पक्षहरूलाई भने अलिक कम मानिन्छ। त्यो भएको कारणले गर्दाखेरि दर्शकवृन्द जन्माइको क्रम पनि उत्तरायणको गतिमा माघ फागुन चैत वैशाख जेठ असारसम्म जन्म भएका व्यक्तिहरूको केही हदसम्ममा सकारात्मक ऊर्जनशील शक्ति प्राप्त उत्तरायणको क्रममा सूर्यको गतिले दिएको अवस्था पर्दछ भने यदि जस्तै जन्माइको क्रमको पक्षमै श्रावण भाद्र आश्विन कार्तिक मार्गशीर्ष पौष जुन महिना रहेका छन् ती महिनाको क्रममा केही हदसम्ममा कमजोरीपनाहरू रहन सक्छन्। तर त्यो कमजोरी भन्दैमा दर्शकवृन्द यहाँहरूले त्यस्तो सोच्नु चाहिँ हुँदैन नि। फेरि किन भन्नुहुन्छ भने ग्रहका अरू ग्रहहरू पनि सबल भएर रहन सक्ने हुन्छन्, अरू ग्रह कतै दुर्बल पनि हुन सक्ने अवस्था पनि रहन सक्छन्। त्यो दुर्बलता र त्यो निर्बलताको क्रम र अनि साथसाथै कतै दुर्बल सँगसँगै निर्बलको क्रम पनि रहन सक्छ। एक दुर्बल ग्रह र अर्को निर्बल ग्रहको समन्वयात्मक स्थितिबाट नै अगाडि बढ्न सक्ने अवस्था र परिस्थितिहरू पनि रहन्छन्। त्यो अवस्था र त्यो परिस्थितिहरूलाई तपाईँ हामीले हृदयङ्गम गरेर अगाडि बढाउँदाखेरि भने जीवनयापनको कलाको क्रम र जीवनयापनको शान्ति समृद्धिको क्रम र आर्थिक उन्नति प्रगति र आर्थिक समृद्धिको क्रम र गर्न खोजेका विषयवस्तुहरूबाट प्राप्त हुनुपर्ने साथ सफलता र उन्नतिको ग्रहको क्रम र पक्षहरूको लागि भने पक्कै पनि तपाईँ हामीले विचार गर्नै पर्ने अवस्थाहरू रहन्छ। तपाईँ हामीले हृदयङ्गम गर्नुपर्ने अवस्था नै रहन्छ। तपाईँ हामीले मनन र चिन्तन गर्नुपर्ने अवस्था नै रहन्छ। त्यो मनन र त्यो चिन्तन र त्यो सहजता र सफलताको क्रम र पक्ष सँगसँगै शान्ति समृद्धि र उन्नतिको वातावरण र परिस्थितिहरूलाई अगाडि बढाउनु यी क्रमहरू भने जारी नै रहन्छन्। त्यो भएको कारणले गर्दा आदरणीय दर्शकहरू जहिले पनि सूर्यले सम्पूर्ण चिजको लागि भनौँ न आफूमा निहित राखेको अवस्था रहेको छ। जस्तै अन्न अनाजहरू हुनु, जल वर्षा हुनु, जलको क्रमहरू यादि रहनु अनि त्यति मात्र नभएर दर्शकवृन्द मानव जातिहरूको आयुको क्रममा पनि पैदा र अनि मृत्युको क्रमको पक्षमा पनि आयुलाई निर्धारण पनि गरेर राख्नु ग्रहको सबलीकरणको रूपमा पनि मानिन्छ। तसर्थ सायद तपाईँ हामीले बुझ्दाखेरि सूर्यदेव चाहे फोहोर चिजमा भए पनि चाहे जलमा भए पनि चाहे जङ्गलमा भए तापनि हर चिजमा सूर्यको एउटा अकण्टक रूप रहिराखेको छ। सूर्यको गतिको क्रमहरू रहिराखेको छ, सूर्यको वातावरणको क्रमको रूपमा रहिराखेको छ, सूर्यको जोग र योगहरूको बारेमा रहिराखेको, सूर्यको गति र विषयवस्तुको बारेमा रहिराखेको छ, सूर्यको पक्ष र परिस्थितिहरूको बारेमा रहिराखेको छ। त्यो भएको कारणले गर्दा तपाईँ आफूले दैनिकी रूपमा सूर्यबाट लिनुपर्ने ऊर्जा शक्ति र भिटामिन डी प्रातः समयमा तामाको भाँडामा सूर्यको
धातुको रूपमा तामालाई मानिन्छ। तामाले सूर्यनारायणमा अगाडि गएर ओम गृणी सूर्याय नमः या यही सूर्य सहस्रांशो तेजो ह्रास जगतपति अनुकम्पय माम भक्त्यानाम गृहाणार्घ दिवाकरः या तपाईँ आफूले वैदिक मन्त्रलाई उच्चारण गर्दै जललाई यदि अर्पण चढाउनु भयो भने त्यो जल अग्नि तत्त्वमा जल तत्त्व समाहित गर्दाखेरिमा शान्तिको अर्थात् तपाईँको चाहिँ समृद्धिको पक्ष र परिस्थिति भने मानवलाई पर्न आउँदछ। तसर्थ एक त त्यहाँ उभ्याएको 4-5 मिनटको समयमा तपाईँलाई सूर्यको ऊर्ध्वा शक्ति प्राप्त भयो र अर्को पक्षमा सूर्यदेव प्रसन्न पनि हुनुभयो र त्यो प्रसन्न सँगसँगै तपाईँ हामीलाई शान्ति समृद्धताको पक्ष र परिस्थितिहरू भने प्राप्त भएर अवश्य पनि जान्छन् र त्यो प्राप्त हुनको लागि दर्शकवृन्द कर्म भने तपाईँ हामीले सकारात्मक गर्नुपर्ने हुन्छ। सूर्यको बार आइतबार सूर्यदेवको उपासना, सूर्यको धातुको रूपमा रहने दर्शकवृन्द तामाको धारणा, सूर्यलाई अत्यन्त प्रिय जलको अर्पण र अनि साथसाथै सूर्यलाई अत्यन्त प्रिय चुकन्दरको खानेकुरा जुन कि मानवले खाँदाखेरि अत्यन्तै राम्रो र सबलीकरण र सक्सेस र अनि साथसाथै सूर्यदेव खुसी गराउनको लागि अझ त्योभन्दा पनि पूर्णता भनेको दर्शकवृन्द रातो वस्त्र अर्थात् भनौँ न रातै पहिरन, रातै मोटर गाडी, रातै सवारी साधनको प्रयोगको कारणले गर्दाखेरि पनि हरहमेशा सूर्यदेव प्रसन्न भएर जानुहुनेछ र सूर्यदेवको क्रम र पक्ष र परिस्थितिले भने मानव शक्तिलाई दिनुपर्ने ऊर्जा शक्ति, मानव जातिलाई दिनुपर्ने शान्ति र मानव जातिलाई दिनुपर्ने सहजता, मानव जातिलाई दिनुपर्ने सरलता अवश्य पनि प्राप्त भएर जान्छ। तसर्थ योग विज्ञानमा पनि सूर्य चक्रलाई तपाईँ हामीले जागा यदि गराउन सक्यौँ भने स्वयं सूर्यदेवसँग तपाईँको एक आपसमा कुराकानी भइरहन सक्दछ, भगवान्सँग तपाईँको चाहिँ कुराकानी भइरहन सक्छ, जसलाई साधनाको क्रमद्वारा, जसलाई आराधनाको क्रमद्वारा, जसलाई योग विज्ञानद्वारा तपाईँ हामीले जुन कि ब्रह्माण्ड र यो सूर्य यन्त्रलाई खोल्नु नितान्त आवश्यकता रहन्छ। शनि यन्त्र, राहु यन्त्र, चन्द्र यन्त्र, सम्पूर्ण यन्त्रहरू तपाईँ आफ्नो शरीरमा निहितहरू रहेका छन्। ती निहित भएको शरीरलाई तपाईँ हामीले आलस्यता दिएर, जसलाई हामीले पीडा दिएर, जसलाई हामीले धेरै खानेकुराहरू मात्र खाएर, जसलाई तपाईँको चाहिँ अवश्य चिजहरू खाएर, नबोल्नु हुने शब्दहरू बोलेर जुन कि मानसिक पीडा र अप्ठ्यारा पक्षलाई लिएर अगाडि बढिराखेका हुन्छौँ। कतै त्यो खालको परिस्थितिहरू बनिराखेको हुन्छ, कतै त्यो खालको अवस्था र परिस्थितिहरूमा समस्याहरूलाई निहित गराइराखेको अवस्था रहेको छ। त्यो निहितता र त्यो पक्ष र त्यो परिस्थितिहरूलाई यदि अगाडि बढाउनु छ र अनि साथसाथै कार्यको पक्ष र परिस्थितिहरूलाई लिएर अगाडि बढ्ने परिस्थिति र वातावरणहरू यदि छन् भने दर्शकवृन्द तपाईँ हामीले हरहमेशा सूर्यदेवको आराधना गर्नुपर्छ। सूर्य स्वयं ईश्वरीय शक्तिको रूपमा रहने भएको कारणले गर्दा यहाँहरूले बुझ्नुभएको छ अन्नको रूपमा सूर्यले स्वयं धानलाई मेरो रूप भन्नुभएको छ र त्यसै गरी भनौँ न अरू वनस्पतिहरू इत्यादिमा अश्वरूप अर्थात् घोडाको रूप, जनावर इत्यादिमा अर्थात् तपाईँको दुई खुरे चार खुरे अर्थात् तपाईँको चाहिँ दुई खुट्टा अर्थात् 4 खुट्टा भएका त्यस्ता चिजहरूमा पनि रहेको कारणले गर्दा सूर्यले आफ्ना मासको रूपमा महिनामा भाद्र महिनालाई आफ्नो रूपमा मान्नुभएको छ भने त्यसै गरी वैशाख महिनालाई पनि सूर्यको आफ्नो रूपको रूपमा रहने भएको कारणले गर्दा सूर्यदेव अर्थात् यी जुन कि 9वटा ग्रहको सौर्य मण्डलको अधिपति ग्रहको रूपमा रहने सूर्यलाई हर हमेशा यसरी आराधना गर्दै, यसरी प्रार्थना गर्दै, यसरी समृद्धि गर्दै, यसरी शान्ति लिनलाई तपाईँ हामीले हर हमेशा अगाडि बढ्नु पर्दछ। र अनि साथसाथै दर्शकवृन्द सूर्यको समयावधिको क्रममा एक व्यक्तिलाई करिबन महादशाको क्रममा 7 वर्ष पर्यन्तसम्म र कतिपय 4-4.5 वर्ष त्रिभागी ग्रहको क्रम सँगसँगै र अन्तर्दशाका क्रममा पनि अगाडि बढ्ने भएको हुनाले सूर्यदेवको जुन क्रम जुन रहन्छ हो त्यो क्रमको लागि भने दर्शकवृन्द मानवलाई शुभ चिज र अशुभ चिज अर्थात् राम्रो बनाएर चल्नु र नराम्रो बनाएर चल्नु, राम्रो दिनहरू दिनु र नराम्रो दिनहरू दिनु र कामको पक्षमा सकारात्मक ऊर्जा शक्ति दिनु र अर्को नकारात्मक ऊर्जा शक्तिहरू दिनु र साथसाथै अन्य विषयवस्तु र अन्य वातावरणहरूलाई अगाडि बढाएर लिएर जानु नै सूर्यको त्यस्तो खालको प्रकृति रहन्छ। र अहिले दर्शकवृन्द सूर्य जुन कि अहिले दक्षिणायनको जुन गतिमा तपाईँ हामी समक्ष रहनुभएको छ भने
सूर्य अब जुन कि कतिपय दक्षिणा मुलुकहरू जहाँ अस्ट्रेलियादेखि मोरिसस, साउथ अफ्रिकादेखि लिएर साउथ अमेरिकासम्मको भागमा भने दिनको क्रम बढ्दो देखिन्छ भने यहाँ घट्दो क्रम छ। उत्तरी गोलार्धमा सूर्यको क्रम कम भएको छ भने दक्षिणी गोलार्धमा भने सूर्यको क्रम दर्शकवृन्द घट्दै बढ्दै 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 गइराखेको अवस्था र परिस्थितिहरू पनि रहन्छन्। तसर्थ सूर्यको कला जुन रहन्छ त्यो कला अन्तर्गत नै जुन 12 राशि मध्येमा एक महिनाको एउटा राशि जुन जसलाई हामीले अहिले अङ्ग्रेजीमा एरिस अर्थात् तपाईँको चाहिँ हामीले क्यान्सर या तपाईँको चाहिँ अन्य लियो यस्ता यस्ता नामहरूले चाहिँ पुकारा गरेको पाइन्छ। तसर्थ यो त्यो त्यति पूर्णता भने प्राप्त हुँदैन दर्शकवृन्द। कतै तपाईँ हामी हाम्रो वैदिक आर्य संस्कृति संस्कारमा छौँ भने तपाईँ हामीले मुन साइन अर्थात् चन्द्रमाको गतिलाई बुझ्नुपर्ने हुन्छ। चन्द्रमाको गति र चन्द्रमाको जुन योग र चन्द्रमाको जुन देन जुन रहेको छ त्यो देनलाई तपाईँ हामीले हृदयङ्गम गर्नुपर्ने हुन्छ। त्यो हृदयङ्गम र त्यो परिस्थिति र त्यो सँगसँगै हर हमेशा दर्शकवृन्द तपाईँ हामीले बुझ्नुपर्ने विषयवस्तु र ग्रह गोचर र ग्रहको परिस्थिति र ग्रहको वातावरणको पक्ष र परिस्थिति सँगसँगै हर हमेशा सूर्यको जुन गति रहन्छ एक राशिमा एक महिना पर्यन्तसम्म रहँदा कतिपय ती राशिहरू नमिल्न सक्दछन्। यहाँले देखिरहनु भएको छ सूर्य कति चलायमान छन्, चन्द्रमा कति चलायमान ग्रहको रूपमा रहेका छन्। अरू ग्रहहरू पनि त्यत्तिकै चलायमान ग्रहको रूपमा रहेको कारणले गर्दा सूर्यको 12 राशिमा पर्ने प्रत्यक्ष प्रभाव भनेको सिंह राशिमा पर्छ दर्शकवृन्द। तसर्थ सिंह राशि सिंह देवीको राशिको रूपमा मानिने र अनि स्वयं सूर्यदेवको राशिको रूपमा मानिने भएको कारणले गर्दा सिंह राशि र सूर्य राशिको अर्थात् सूर्य ग्रहको प्रत्यक्ष प्रभाव एक आपसमा पर्ने भएको कारणले गर्दाखेरि जुन कि सिंह राशि अन्तर्गत जसलाई भाद्र महिनाको समय मानिन्छ, उक्त भाद्र महिना सूर्यको गतिको क्रम जुन रहन्छ त्यसलाई उच्च ग्रहको रूपमा मानिन्छ। जहाँ भगवान श्रीकृष्ण भाद्र महिनामै प्राकट्य हुनुभयो, जहाँ सूर्य उच्च क्रम रहने स्वगृही सूर्य जुन कि एक अङ्कमा अर्थात् वैशाख महिनामा रहने भएको हुनाले सूर्यको गति स्वगृहीको पक्षमा रहन्छ। र अनि पूर्व उदोध भए जस्तै कार्तिक महिनामा भने सूर्य कमजोर हुँदाखेरि सूर्यलाई उपासना गर्नु, सूर्यलाई पूजा गर्नु, सूर्यलाई जलहरू चढाउनु, सूर्यको प्रिय धातुहरू धारणा गर्नु, रातो वस्त्रहरू धारणा गर्नु अनि साथसाथै दर्शकवृन्द जुन कि प्रातः समयमा उठेर जुन कि साधना सूर्यलाई गर्नको कारणले गर्दा सूर्यदेव प्रसन्न भएर उक्त मानव जातिलाई दिने सकारात्मक ऊर्जा शक्तिहरू पनि प्रदान गर्ने हुनुभएको कारणले गर्दा दर्शकवृन्द जुन कि सूर्यको उपासना गर्नु आवश्यकताको रूपमा रहन्छ। सायद दर्शकवृन्द जसरी सूर्य र चन्द्रमाको जुन दुई गतिको कारणले गर्दाखेरि नै सौर्यमण्डल एउटा खगोलीय आधारहरू बन्न गयो र त्यो खगोलीय आधारमा अरू चल्ने जति पनि ग्रहहरू जुन रहेका छन् ती ग्रहहरूका क्रममा जुन कि 8वटा ग्रहलाई पूर्णता मानिएको छ, केतुलाई छाया ग्रहको रूपमा मानिन्छ र अनि यी ग्रहहरूको टक्रावको सँगसँगै अरू कुनै ग्रह गएर सूर्यमा टक्राइराखेको अवस्था हुनसक्छ। कतिपय तपाईँको चाहिँ चन्द्रमामा गएर चाहिँ तपाईँको भनौँ न जुधिराखेको अवस्था रहन्छ। त्यसबाट पिण्डहरू फुट्न जान्छन् जसलाई उल्का पिण्डको रूपमा दिइन्छ। ती पिण्डहरू फुट्दाखेरिको अवशेषहरू भने पृथ्वी तत्त्वमा आउन नपाउँदै तिनीहरू विलीन भएर गएको अवस्थाहरू पनि रहन्छ दर्शकवृन्द। र त्यो विलीन भएर जाने अवस्थाको कारणले गर्दाखेरि जुन धरती जसलाई हामीले धरणी रूप मान्दछौँ, जहाँ धरतीको रूपमा मान्दछौँ, जहाँ मातृत्वको शक्तिको रूपमा मान्दछौँ, जहाँ माताको रूप मान्दछौँ त्यो धरणी अर्थात् त्यो धरती, जहाँ धरतीमा हर चिजहरूको ऊर्जनशील शक्ति रहन्छ, जहाँ खगोलीय आधारका ग्रहहरूले दिएको सकारात्मक ऊर्जनशील शक्ति र नकारात्मक ऊर्जनशील शक्तिलाई लिएर आएर सम्मिश्रणता सँगसँगै पृथ्वी, जल, तेज, वायु, आकाशको सम्मिश्रणता पृथ्वी तत्त्वमा रहने भएको हुनाले मानव जाति त्यही पृथ्वीमै जन्मने र त्यही पृथ्वीमै समाहित हुने भएको हुनाले यस्ता ग्रहहरूको परिचालन गरेर तपाईँ हामीले सकारात्मक र नकारात्मक ऊर्जनशील शक्तिलाई सकारात्मक परिणत यदि गर्न सक्यौँ भने जीवनयापन र जीवनी कला, शान्ति, समृद्धि, अमन चयनका साथ बित्ने छ भन्दै आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकेको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।